नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सबलपोस्ट.com। हामी सबलपोस्ट.com को सबल संवादमा रहेका छौँ र हामीले विभिन्न अतिथिहरूसँग विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। र आज शनिबार साहित्यिक विषयमा कुराकानी गर्दैछौँ। साहित्यकार हुनुहुन्छ ऋषिराम पाण्डे, उहाँ गजलकार पनि हुनुहुन्छ, आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। ऋषिरामजी, तपाईँलाई स्वागत छ सबलपोस्ट.com को सबल संवाद कार्यक्रममा। धेरै धेरै धन्यवाद हजुरलाई। अनि आरामै हुनुहुन्छ? अहिले लकडाउन छ नेपालमा। यो लकडाउनको अवधिमा यो लकडाउनलाई कसरी सदुपयोग गरिराख्नु भएको छ तपाईँ काठमाडौँमा बसेर? लकडाउनको समय अब 2 महिना पुग्न आँटिसकेको छ र त्यो समय अवधिमा अध्ययनको क्रम रह्यो र आध्यात्मिक साधना पनि रह्यो। अध्ययनमा निकै व्यस्त भइयो। हजुर, जस्तो तपाईँ साहित्यकार हुनुहुन्छ, साहित्य भनेको के हो? साहित्यको विषयमा पनि केही जानकारी दिनुहोस् न। साहित्य भनेको के हो? साहित्यभित्रका साहित्यिक पाटाहरूका विषयमा केही प्रश्न पार्दिनुहोस् न तपाईँले। साहित्य भनेको जस्तो विचार र कलाको एउटा संयोजन हो। विचारलाई कलाले कुँदेर कलाको माध्यमबाट त्यसलाई सजाएर व्यक्त गरिने विचारहरूको श्रृङ्खला अथवा विचारलाई नै साहित्य भनिन्छ भन्ने मेरो धारणा हो। र साहित्यमा कथा, कविता, उपन्यास, गजल लगायतका विधाहरू हुने गर्दछन्, निबन्धहरू। ती विधाहरूमध्ये मेरो प्रमुख विषय भनेको गजल नै हो। भन्दा पहिला गजलबाटै मेरो लेखन यात्रा सुरु भएको थियो। त्यसैले जस्तो साहित्यमा तपाईँको गजल तपाईँको मुख्य विधा हो। हामीले आजको कार्यक्रम गजलबाटै सुरु गरौँ। केही गजलहरू सुनाउनुहोस् न। एउटा गजल सुनाउँछु मैले। हजुर। प्रेमले पग्लन्छ पत्थर पनि, प्रेमले पग्लन्छ पत्थर पनि, पत्थर पनि पग्लिन्छ प्रेमले, प्रेमले पग्लन्छ पत्थर पनि, हुन्छ तृप्त अतृप्त बगर पनि, हुन्छ तृप्त अतृप्त बगर पनि, प्रेमले पग्लन्छ पत्थर पनि। समय यसरी चल्छ, समय यसरी चल्छ, थाहा हुन्न समय यसरी चल्छ समय थाहा हुन्न। छिट्टै बित्छन् कैयौँ प्रहर पनि, छिट्टै बित्छन् कैयौँ प्रहर पनि, हुन्छ तृप्त अतृप्त बगर पनि। पक्का हो मित्र, पक्का हो मित्र कुरा बुझ्नु है, पक्का हो मित्र कुरा बुझ्नु है। उब्जाउ हुन्छ यो बन्जर पनि, हुन्छ तृप्त अतृप्त बगर पनि। आउन त म पनि चाहेकै थिएँ, आउन त म पनि चाहेकै थिएँ, तर बिरानो भयो सहर पनि, हुन्छ तृप्त अतृप्त बगर पनि। कति आनन्द हुन्छ सदा साथमा, कति आनन्द हुन्छ सदा साथमा, सदा साथमा कति आनन्द हुन्छ। सजिलै कट्छ लामो सफर पनि, प्रेमले पग्लन्छ पत्थर पनि, हुन्छ तृप्त अतृप्त बगर पनि। हजुर, निकै राम्रो गजल सुनाउनु भयो। जस्तो यो साहित्यिक रचनाहरू गर्दाखेरि कुन समयमा यो साहित्यिक रचनाहरू बढी फुर्ने गर्छ? तपाईँले कुन समयमा बढी यो लेख्ने गर्नुहुन्छ? यो विषयमा यो सिर्जनाहरू कसरी उत्पत्ति हुन्छ? हामीले केही यो विषयमा केही जानकारी दिनुहोस् न। यसको खासै त्यस्तो समय त हुँदैन, तर जस्तो मनमा भाव आएको बेलामा, मनमा कुनै कुराले घचघच्याएर त्यो लेख्नलाई एउटा मोटिभेसन गरेको अवस्थामा चाहिँ लेखिन्छ। तर यही समय भन्ने मेरो लागि चाहिँ यही समय उपयुक्त हुन्छ भन्ने छैन त्यस्तो। हजुर,
जस्तो तपाईँ साहित्यकार हुन्छ, साहित्यमा लाग्नु भएको छ, साहित्यमा कहिलेदेखि लाग्नुभयो, कसको प्रेरणाबाट लाग्नुभयो, साहित्यमा कसरी लाग्नु हो, यो विषयमा पनि केही इतिहासलाई केही कोट्याइदिनुहोस् न। साहित्यमा कक्षा 6 मा पढ्दादेखि नै मेरो रुचि रहेको थियो र 9-10 कक्षामा पढ्दाखेरि मैले सामान्य रूपमा साहित्यिक पत्रपत्रिकाहरू पढ्ने गर्थेँ अनि साहित्यिक पुस्तकहरू पढ्ने गरिन्थ्यो र मित्र सन्तोष पाण्डेय द्वारा चाहिँ मलाई छन्दको चाहिँ ज्ञान भयो र त्यो छन्दमा पनि हामीले लेख्न सुरु गऱ्यौँ। प्रतिस्पर्धा नै गर्ने गर्थ्यौँ हामीले, हजुर लेखेर एकअर्कालाई सुनाउने गरिन्थ्यो र त्यसरी एउटा यात्रा सुरु भयो र 2059 सालमा पहिलो पटक मैले गजल लेखेको थिएँ र त्यहाँबाट मेरो गजल यात्रा प्रारम्भ भयो। जस्तो तपाईँले पहिलो पटक लेखेको गजलको सम्झना छ अहिले तपाईँलाई, यसको याद छ? पहिलो पटक लेखेको गजल अलिक बिर्सिएँ मैले त्यो। अथवा पहिलो पटक लेखेको नभए पनि त्यो समयमा लेखेको, जुन तपाईँ स्कुल पढ्दै हुनुहुन्थ्यो, 6-7 कक्षा पढ्दै हुनुहुन्थ्यो, जुन बेला गजल तपाईँले लेख्न सिक्दै गर्नुभएको थियो, त्यो बेलाको कुनै गजल भए पनि सुनाइदिनुहोस् न एउटा। होइन, त्यो बेला चाहिँ मैले गजल लेखिनँ। 6-7 मा 9-10 मा पढ्दा पनि लेखिनँ। जब चाहिँ कलेज पढ्ने बेला भयो त्यो बेला बल्ल गजल भनेको के हो थाहा भयो। गजल भनेर त लेखिन्थ्यो, तर गजलको नियम थाहा थिएन। 2059 सालमा मात्रै पहिलोपटक गजलको बारेमा थाहा भयो। पहिलोपटक लेखेको एउटा गजल पत्रिकामा पनि छापिएको थियो। हजुर गजल थियो, मैले बिर्सिएँ त्यो। आवाज बल्ल सम्झना भयो। आवाजमा सबै कुरा गर्न सक्छन् मान्छेहरू, आवाजमा सबै कुरा गर्न सक्छन् मान्छेहरू, समुद्रमा पुल हाली तर्न सक्छन् मान्छेहरू, आवाजमा सबै कुरा गर्न सक्छन् मान्छेहरू। यस्तो थियो। हजुर जस्तो गजल चाहिँ तपाईँले लेखिराख्नु भएको छ त्यो समयदेखि अहिलेसम्म कतिवटा गजल लेख्नु, त्यसलाई सङ्ग्रहित गरेर राख्नु भएको छ कि छैन, अथवा त्यो प्रकाशन गर्ने अहिलेसम्म प्रकाशन गर्नु भएको छ कि छैन, अथवा भोलिका दिनमा पनि त्यो प्रकाशन गर्ने योजना बनाउनु भएको छ कि छैन तपाईँले? गजलहरू त निकै नै सङ्ग्रहित छन्। केही गजलहरू हराए पनि मैले खासै वास्ता गरिनँ पछिल्लो समयमा, र धेरैजसो गजलहरू मसँग सुरक्षित नै छन्। मलाई यो गजल सङ्ग्रह निकाल्नुपर्छ भन्ने पहिला लागेको थियो। एउटा चाहिँ नाम पनि मैले बनाइसकेको थिएँ, तर पछिल्लो समयमा आएर गजल सङ्ग्रह निकाल्नुपर्छ भन्ने मलाई लागेन। अहिले पनि त्यस्तो योजना छैन मेरो। हजुर जस्तो तपाईँ आध्यात्मतर्फ पनि हुनुहुन्छ, तपाईँलाई आध्यात्मिक चेत कहिलेबाट त्यो आध्यात्मतर्फ लागु भन्ने चाहिँ लाग्यो? आध्यात्म भनेको खास के रहेछ, तपाईँको बुझाइमा चाहिँ आध्यात्म के हो, यो विषयमा पनि हामी प्रवेश गरौँ न। मलाई सानैदेखि नै एउटा चाहिँ यो आध्यात्मिक यात्राप्रति रुचि थियो, आध्यात्मिक ज्ञानप्रति रुचि थियो, तर मैले यसलाई राम्रोसँग बुझेको पनि थिइनँ। अनि यसलाई चाहिँ अब एउटा धार्मिक कर्मकाण्डको रूपमा मैले बुझेको थिएँ र पछि गएर धेरै पछि निकै मेरो चाहिँ ब्याचलर गरिसकेपछि, स्नातक तह उत्तीर्ण गरिसकेपछि मैले अध्यात्मका बारेमा बुझ्ने अवसर प्राप्त गरेँ र विभिन्न पुस्तकहरूको अध्ययनबाट त्यसका बारेमा जानकारी प्राप्त गरेँ र योग साधनालाई निरन्तर रूपमा अगाडि बढाउँदै रहेँ। र मेरो बुझाइमा अध्यात्म भनेको के हो भने आफूलाई बुझ्ने एउटा प्रयास हो। अध्यात्म भनेकै आफूभित्र डुब्ने एउटा कला माध्यम हो र अध्यात्मले हामीलाई आफूभित्रै रमाउन, आफूभित्रै खुसी हुनका लागि र जिन्दगीमा जे गरिन्छ त्यसमा आनन्दका साथ गर्न र जिन्दगीलाई सरल र सुन्दर बनाउन सहयोग गर्दछ भन्ने मेरो बुझाइ हो। हजुर जस्तो आध्यात्म भनिसकेपछि यो आध्यात्म एउटा विज्ञान पनि हो भन्ने गर्छन् मानिसहरूले। आध्यात्मलाई तपाईँले कसरी लिनुहुन्छ? आध्यात्म यो जस्तो तपाईँले अघि पनि भनिसक्नुभयो, यो आध्यात्मलाई मान्छेले जसरी बुझेका थिए तपाईँ अलिक फरक तरिकाले बुझ्नुभयो। र आध्यात्म विज्ञानसँग पनि यसलाई जोड्न सकिन्छ कि अथवा के छ यो विषयमा पनि तपाईँले के बुझ्नु भएको छ, तपाईँको दृष्टिकोण बताइदिनुहोस् न। अब यो अध्यात्मलाई विज्ञानबाट अलग गर्नै सकिँदैन भन्ने मलाई लाग्छ, किनभने
अझै केही धेरै कुराहरू चाहिँ हाम्रो प्रमाणित हुन बाँकी नै छन्, तर पनि धेरै कुराहरू विज्ञानले पनि प्रमाणित गरिसकेको छ अध्यात्मका विषयमा। जस्तो हामीले चाहिँ हाम्रो संस्कृति, हाम्रो जुन चालचलन छ त्यसमा हामीले आध्यात्मिक जीवनशैली बाँच्ने गरेका थियौँ। हाम्रो नेपालको जुन जीवनशैली छ त्यो आध्यात्मिक जीवनशैली मानिन्छ र विदेशीहरूले पनि त्यसलाई एकदमै मन पराउने गरेको पाइन्छ। र अध्यात्म विज्ञान बिना अध्यात्म अधुरो नै हुने गर्दछ भन्ने मलाई लाग्छ। किनभने जब व्यक्तिले अध्यात्मलाई विज्ञानको तर्फबाट अथवा विज्ञानले प्रमाणित गरेको जुन रिसर्चहरूबाट हेर्न थाल्छ, उसले अध्यात्मलाई असल एउटा ज्ञानको रूपमा उसले अँगाल्न सक्छ। नत्र भने जस्तो विभिन्न खालका टीका टिप्पणीहरू हुने गर्छन् र त्यसको पछि नलागेर मान्छेले अध्यात्मलाई शुद्ध रूपमा आफूलाई परिवर्तन गर्ने र आफूलाई स्वस्थ मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ बनाउने र एउटा आफूभित्रको यात्रालाई आफूलाई प्रेम गर्ने दिशातर्फ अगाडि बढाउनका लागि यसले सहयोग गर्छ भन्ने कुरा बुझ्नका लागि विज्ञानले अध्यात्मलाई मद्दत गर्दछ। र विज्ञानमा पनि त्यस्ता धेरै कुराहरू छन् जुन कुराहरू अध्यात्मका कुराहरूलाई अँगालेर विज्ञानमा अगाडि बढ्न सकिन्छ। मैले त यो भौतिक संसार र अध्यात्म भन्नेलाई छुट्याउन मन लाग्दैन मलाई, किनभने यी एक अर्काका परिपूरक हुन्। जसरी हामीले भौतिक संसार भन्छौँ, आध्यात्मिक संसार भन्छौँ, यो कुनै दुई कुरा होइनन्, यी एउटै कुराका दुईवटा पाटाहरू हुन्। र हामीलाई भौतिक जीवनमा पनि अध्यात्मको जरुरत पर्दछ र अध्यात्ममा पनि भौतिक कुराहरूको आवश्यकता पर्दछ भन्ने मलाई लाग्छ। जस्तो मानिसहरूले भन्ने गर्छन् आध्यात्मतर्फ लागेपछि घर परिवार सबै छोड्न पर्छ भन्ने एक खालको यो एउटा परम्परा छ, गाउँतिरको परम्परा छ। यो परम्परालाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी बुझ्नुभयो? तपाईँले त धेरै कुरा बुझिसक्नु भएको छ आध्यात्ममा लाएर, के भन्न चाहनुहुन्छ? त्यो जस्तो घरै छोडेर जानु भनेको मलाई ठिक लाग्दैन। किनभने जो अध्यात्ममा गएको छ, अध्यात्म बुझेको छ, त्यसले त घर परिवारलाई अझै राम्रोसँग, अझै प्रेमपूर्ण तरिकाले, अझै आनन्दित तरिकाले घर परिवारमा रहेर उसले आफ्नो परिवारलाई आनन्दित तरिकाले चाहिँ जीवन बिताउन सहयोग गर्दछ र त्यसले अझै प्रेम बाँडेर अरूलाई चाहिँ आफ्नो बनाउन सक्दछ। एउटा चाहिँ आफ्नो परिवार मात्रै होइन कि सारा संसार विश्व बन्धुत्वको भावना लिएर अगाडि बढ्न सक्दछ भन्ने मलाई लाग्छ। यो अध्यात्म भन्ने कुरा मान्छेबाट टाढा छँदै छैन। हामीले घर छोडेर हिँड्नुपर्ने कुनै आवश्यकता देख्दिनँ म। र घरमै रहेर सबै मिलेर, परिवारमा सबै मिलेर यो आध्यात्मिक साधना गरियो भने त्यसले घरलाई अझै सुन्दर बनाउँछ र हाम्रो जीवन बहुमूल्य हुन्छ भन्ने कुरा मलाई लाग्छ। हजुर, जस्तो अहिले यो पूर्वीय दर्शनको विषयमा अहिले पछिल्लो समयमा अलिक बढी चर्चा भएको छ, किनभने यो कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा पूर्वीय दर्शनको महत्त्व पनि अझै बढ्दै गएको हो कि भन्ने एक खालको महसुस चाहिँ हामीले पनि गरेका छौँ। यो पूर्वीय दर्शनको बारेमा पनि केही जानकारी दिनुहोस् न। पूर्वीय दर्शन भनेको के हो, यसको प्रभाव चाहिँ के रहन्छ र अहिलेको अवस्थामा यसको महत्त्व के छ, यो विषयमा बतायो समग्र विषय। अब पूर्वीय दर्शन भनेको एउटा समग्र दर्शन हो, पूर्णताको दर्शन हो र यहाँ विभिन्न किसिमका ऋषि मुनिहरूले आध्यात्मिक पूर्णता प्राप्त गरेका ऋषि मुनिहरूले यसलाई प्रतिपादन गरेका थिए त्यो बेलामा। र अहिले हामीले त्यसलाई जस्ताको तस्तै उतार्न सकेका छैनौँ। हामीले कर्मकाण्डको रूपमा त्यसलाई बुझेका छौँ र अबको बाटो के हो भने हाम्रो पूर्वीय दर्शनलाई हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा लागू गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। पूर्वीय दर्शन अति नै गहन दर्शन छ र यसलाई बुझ्नका लागि अहिले विभिन्न विदेशीहरूले प्रयत्न गरिरहेका छन् भने हामीले यसलाई बुझ्नु अत्यन्तै जरुरी छ। हाम्रो यो पावन भूमि अथवा यो असल यो भूमिमा हामीले यो पूर्वीय दर्शनलाई पाएका छौँ भने हजुर तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सबल पोस्ट.com। हामी जुन दर्शन
लाई बुझ्नका लागि हामीले अलिकति मेहनत गर्नुपर्ने देखिन्छ। पूर्वीय दर्शनमा जस्तो विभिन्न वेदाङ्गहरू उपनिषदहरूको जुन चर्चा छ र गीताको जुन चर्चा छ त्यसले हाम्रो जीवनका लागि अत्यन्तै गहन रूपमा ज्ञान दिने गर्दछन्। यो हाम्रो लागि मात्रै होइन, यो सारा विश्वलाई नै एकदम राम्रो खालको ज्ञान दिएर अगाडि बढ्नलाई सहयोग गर्दछ भन्ने मलाई लाग्छ। हजुर, जस्तो हामीलाई प्राविधिक रूपमा केही समस्या देखेको छ, तपाईँको आवाज चाहिँ राम्रो आएको छ तर त्यो भिडियो चाहिँ हामीले देख्न अहिले सकिरहेका छैनौँ। हामी यसको लागि प्रयास गरिरहेका छौँ। जस्तो अब हामीले साहित्यको पनि कुरा गरेका छौँ, आध्यात्मिकको विषयमा पनि कुरा गरिरहेका छौँ र यो ध्यानको विषयमा पनि तपाईँसँग केही कुरा, केही जिज्ञासा राख्न चाहन्छु। यो ध्यान भनेको के हो, ध्यानबाट ध्यान गरेपछि के फाइदा हुन्छ, यो विषयमा पनि केही जानकारी दिनुहोस् न। ध्यान भनेको एउटा आध्यात्मिक अभ्यास नै हो। अध्यात्ममा विभिन्न खालका योग, प्राणायाम, ध्यानका विधिहरू हुन्छन्, धारणाका विधिहरू हुन्छन् र पतञ्जलिले अष्टाङ्ग योगको जुन कुरा गर्नुभएको छ त्यस अन्तर्गत यो ध्यान पनि पर्ने गर्दछ। ध्यान नभनेर हामीले धारणा पनि भन्न सक्छौँ यसलाई। जस्तो हामीले जुन प्रयास गरिन्छ, प्रयासद्वारा जुन गरिन्छ त्यो धारणा हो र त्यसपछि जुन घट्छ, त्यसपछि जुन घटना घट्छ, धारणा भनेको हाम्रो शरीरलाई एकाग्र बनाएर बस्नु र त्यसपछि घट्ने घटना नै ध्यान हो भन्ने मलाई लाग्छ। र पतञ्जलिले यम नियमको कुरा गर्नुभएको छ। सर्वप्रथम चाहिँ यम नियम, शुद्ध आचरणमा बसेर यो योगासन अनि प्राणायाम र ध्यानका विधिहरू हामीले प्रयोग गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ। पतञ्जलिकै जुन योग दर्शनमा आधारित रहेर ध्यान पनि एउटा रहेको छ र ध्यानले हामीलाई मानसिक रूपमा र शारीरिक रूपमा स्वस्थ र सबल, एक्टिभ बनाउनका लागि अत्यन्तै सहयोग गर्दछ। हाम्रो स्मरण शक्तिलाई बढाउनका लागि यसले अत्यन्तै सहयोग गर्छ। हामीलाई सृजनशील बनाउन, क्रिएटिभ बनाउनका लागि अत्यन्तै सहयोग गर्दछ र ध्यानका विधिहरू जानेर बुझेर कुनै एउटा राम्रो गुरुबाट सिकेर मात्रै त्यसलाई प्रयोग गर्न जानियो भने, सकियो भने त्यसले हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ भन्ने मलाई लाग्छ। हजुर, जस्तो अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीले धेरै विषयमा कुराकानी गर्न थियो, आध्यात्मको विषयमा पनि हामी धेरै छलफल गर्नुपर्ने थियो र तर हामीलाई प्राविधिक रूपमा चाहिँ तपाईँको आवाज आएको छ तर भिडियो नआएका कारणले आजको कार्यक्रमलाई हामी यहीँ छुट्याउँछौँ र आध्यात्मको विषयमा हामी फेरि पनि यो विषयमा चर्चा गर्नेछौँ। र अन्त्यमा मैले सोध्न छुटाएका र केही भन्नै पर्ने कुराहरू केही छन् भने अन्त्यमा राख्न सक्नुहुन्छ। अब तपाईँले मलाई साहित्य र अध्यात्मका विषयमा मौका दिनुभयो सबल पोस्ट मार्फत, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यस्तै कार्यक्रमहरू लिएर फेरि आउनु होला र अध्यात्मको विषयमा फेरि कुनै अर्को भिडियोमा चर्चा गरौँला भन्दै आजका लागि म पनि बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो साहित्यकार ऋषिराम पाण्डे। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सबलपोस्ट.com। सबलपोस्ट.com को सबल संवाद कार्यक्रममा थियौँ। आजको कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।